ल आज सर्वप्रथम त उहाँप्रति मेरो चरणमा धेरै धेरै उहाँलाई अनुरोध छ। उहाँ चाहिँ कैलाशपति शिव पार्वती हजुरको सब शोक सन्तोष वर्ष आनन्द 120 वर्षसम्मलाई रोग व्याध ना गोठो पाँड सब अन्न धन सुन्या त के भन्यो यत्रो डल्लो सुनको चढाएर के साध्य छैन मनले चितायो भनेपछि नो त बुढो मान्छे सक्दैन खाना बनाएर नसक्ने हुनाले एकै टाइम खानु अझै पनि एकै टाइमलाई नखाने जसोलाई विचार छ मेरो। अब ल अब मलाई दुध चाहिन्छ। ल गुरुजीको मैले कुरा सुने र यहाँका जो पनि छाडा चौपाया छन् र यहाँका जनतालाई र हामी सबै सनातन धर्म हिन्दू एक हिन्दू हो गाई दर्शन हामी हिन्दूले मेरो विचारमा त के भन्छ भने प्रत्येक हिन्दू घरमा एक गाई हुनु पर्यो। मेरो सोच विचार यसमा तपाईँको के विचार छ राखिदिनु पर्यो। मेरो सोचले के भन्छ भने हामी हिन्दू हो भने घरमा एक गाई हुनु जरुरी छ। हिन्दूले बुवाको श्राद्ध बनाउने आमा बाबुको गाई छैन गोबर छैन गहुँ छैन ग्वानी खाने गाई छैन श्राद्ध बनाउने यो बिग्रियो कसरी त गुरुजी पनि बताइदियो। अब कोले बिग्रियो त कलियुगले बिगाड्यो। सबैले कलियुगको पछाडि लाग्नु भएन आफ्नो सनातन धर्म पछाडि लाग्यो। आजकल व्रत बनाउन अहिले अब्बजना भाइले सन्ने बनाउन होइन। पहिलेको मान्छे के गर्थे भने सन्ने कुनै हालतले उपास भयो कहाँ नानो धुन यो टट्टी पेसाब धुनलाई पानी पाएन मन्त्रद्वारा गर्ने थियो भने उति पछाडि नभयो भनेपछि सन्ने उपास भयो भने एक गिलाएर सन्ने गर्नु भने अब त्यो सन्ने नआए बनाउन उसले के गाई पाल्लान् भन्ला छ। यो बुवा खाए त खाना नलाउने भयो कि कोही बेचेलिन लत्ती छान लत्थानले चलान को सौरा नआए यो नआएले आमा मम्मी बुवा यो जमाना यहीको पछाडि कोही जन लगाऊ तम सनातन धर्म पछाडि लाग्यो। भगवान्ले भोलि नानलाई एउटा उनले लेखिरहेको थियो होइन। म अब कहाँ मैले 12-14 लाख रुपियाँ खर्च गरेको हो मन्दिर सबाडे उनले सबैले भेटाए भने म सालभरिको दर्गो बनाएको मेरो सम्पत्ति गिरिसकेको भन्दा थियो। यो दिन ग्वालो गएले अरे महात्माजीले यो सम्पत्ति कसरी छोडेको गयो ल मैले हाम्रो महात्माजी हाम्रो महाराज त्यो आयो भनेर त्यो घाँस नपाया हो भनेर गऱ्यो गर म आफ्नो सनातनमा छाड्ने होइन तम जसलाई गर उपरवाली मलाई दिने त्यो छ। अब यहाँका जसले गाई गोरुलाई छोड्या छन् अहिले जस्तै जथाभरि गाई गोरु अब त्यो कुरा लागि मैले त्यो अन्धेला गरौँ भने हामीले यो समाभूत भइहाल्दैन। सबैलाई मेयर उपमेयरलाई पनि न्युम्त सबैलाई गाउँका अध्यक्ष सदस्य सबैलाई न्युम्त छ सबैले आउने दिन केही कुरा यो कुरा म भन्छु त्यो कुरा कसैले मानेपछि यो मेरो लाइलाई घचघचाउने हो। अब यो जान्छ हल्लाउँछ ल त ठिक छ मैले कुरा सुने हाम्रा महात्माजी हाम्रो सनातन 10 गाई 10 11 12 गाई बनाएर हो 5 गाई ब्याउने छन् र आज एक गाई खोज्या एक गाई मेरो हिसाबले चाहिँ त गलाइ लखा गाई एकदम मोटा बनायो भने तौन खाली मध्य बनायो तिनकी पराल चाहियो ढुटो चाहियो नुन चाहियो उदिन मैले 300 रुपियाँ दिएँ झन् नुन लियो भने नुन दिएँ त बिचरा तौन धुलो हुलो खोजी खाली यो असल गाई कहाँ भएर छन् यो खडीवटा मज्दै बच्चा हामी अझ 2-4 गाई थप्दै भने 25-30 गाई हाल्नु 2 जना ग्वाल ल ठिकै छ। मैले महाराज धिराज गुरुको हाम्रो कुरा सुने र ठिक छ उहाँले भन्नुहुन्छ लास्टको दिन चाहिँ मैले यहाँ आम भेला गर्नेछु र यहाँको जनमानसको गुनासो र यहाँको राजनीतिक दलको पनि कुरा बुझिन्छ त्यसप्रति मेरो आवाज उठ्नेछ भन्ने छ। ल हस् त अहिलेको लागि ल